Dear students, welcome to my channel CoachTHARU. तपाईहरुले चाहिँ अगाडिको भिडियोमा चाहिँ क्वेशन नम्बर 3 को चाहिँ हामीहरुले सोल्भ गरे घाताङ्क नियमहरु प्रयोग गरी सरल गर्नुहोस् भने आज चाहिँ हामीले चाहिँ प्रश्न नम्बर 4 लाई हल गर्ने छौं। तलका चित्रहरुको छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस् है। यो चाहिँ दिएको छ, यसको चाहिँ हल गर्नु छ, तर मलाई लाग्छ यो अहिलेको जो 2080 को चाहिँ बुकमा प्रिन्टेड गरिएको छ यो प्रश्न चाहिँ गलत प्रिन्टेड गरिएको छ है। यो हुनुपर्ने घाताङ्क नियमहरु प्रयोग गरी हल गर्नुहोस्, तर यहाँ दिएका छन् तलका चित्रको छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस् है। यसलाई पनि सच्याएर तपाईहरुलाई म बताउँछु। त्यसैगरी अर्को छ प्रश्न नम्बर यो 5 छ। 5 खाली कोठामा उपयुक्त संख्या भर्नुहोस्। कसरी भर्ने यो समय तपाईहरुले देखाउने छु। तपाईहरु चाहिँ भिडियोमा चाहिँ अन्तसम्म पढ्नु होला। यदि तपाईहरु चाहिँ मेरो चाहिँ CoachTHARU च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला र साथीहरुमा चाहिँ शेयर गर्नु होला। अब चाहिँ लागौ पार्टतिर। क्वेशन नम्बर कति छ भने 4 क नम्बरमा दिएको छ 2 को पावर 2 into 4 को पावर 2 बटे 8 को पावर 2 लाई हल गर्नु पर्छ है। ध्यान दिएर हेर्नु होला। here 2 को पावर 2 into 4 को पावर 2 बटे 8 को पावर 2। अब यसले हामी के गर्न सक्छौं 2 को पावर 2 गुने 4 का पावर 2 बटे 2 into 4 को पावर 2 गर्न सकिन्छ। 4 दुना 8 भइहाल्छ। त्यसपछि 2 को पावर 2 into 4 का पावर 2 अब यसरी के हुन्छ भने 2 को पावर 2 into 4 को पावर 2 भइहाल्छ। यो कट्यो यो कट्यो यो कट्यो यो कटे बाँच्यो कति 1। यो के भयो भने आन्सर हामी यसरी बनाउन सक्छौं। त्यसैगरी अर्को रहेछ ख नम्बरको, ध्यान दिनु होला। ख नम्बरमा छ प्रश्न 5 को पावर 3 गुने 125 को पावर 3 बटे 25 को पावर 3। अब यसले कसरी हल गर्ने हेरौं। 5 को पावर 3 into 5 गुने 5 गुने 5 को पावर 3 हुन्छ। त्यसैगरी 5 गुने 5 को पावर 3। अब 5 को पावर 3 गुने 5 को पावर 3 गुने 5 को पावर 3 गुने 5 को पावर 3 बटे 5 को पावर 3 गुने 5 को पावर 3 राइट। अब 5 को पावर 3 5 को पावर 3 5 को पावर 3 कट्यो बाँच्यो कतिवटा 5 को पावर 3 गुने 5 को पावर 3। अब यो के हुन्छ 5 को दुवैबाट कमन लियो भने 5 गुने 5 को पावर 3। बुझ्नुभयो। वा सिम्पल यहाँ गरिदिऊ। आधार एउटै पावरलाई जोडिन्छ 5 को पावर 3 प्लस 3 इक्वल टु 5 को पावर 6 हुन्छ भयो। यो गर्नै परेन। त्यसैगरी क्वेशन 5 मा छ 5 नम्बर क्वेशनमा क नम्बरमा छ 4 यो एउटा खाली कोठा हो बराबर 8 को पावर 2। अब here खाली कोठामा अब भर्नु पर्ने संख्या x मानौ भयो। अब हामी के गर्न सक्छौं 4 को पावर x बराबर 8 को पावर 2 और 4 को पावर x बराबर 4 को पावर 2 गरियो भने
माथि गुणा भइहाल्छ और यो 4 4 कट्यो भने x = 2 * 2 बराबर 4 देयरफोर x = 4 अत भर्नुपर्ने संख्या कति छ 4 भयो एन्सर। यसरी चाहिँ हामी बनाउन सक्छौं। त्यसैगरी ख नम्बरमा हेरौं 3x खाली ठाउँ छ को पावर 2 छ है। त्यसैगरी 9x को पावर 6 छ। अब हेयर भर्नुपर्ने संख्यालाई x मानौ। अब यहाँ लेख्न सक्छौ 3x को पावर यहाँ x को पावर 2 अब यो 9x को पावर 6 भयो और 3x को पावर x को पावर 2 अब यसलाई 3x 3 को पावर 2 गरिदिउँ 3 3 9 3 दुना 6 भइहाल्छ। यो 2 2 अब कट्छ और 3x को पावर x बटे 3x को पावर 3 भइहाल्छ। देयरफोर यो कट्छ x = 3 आन्सर। यो भयो। यो तरिकाले हामी चाहिँ बनाउन सक्छौं। साथीहरु तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो राम्रो लागेको छ भने तपाईहरुले आफ्नो साथीहरुमा शेयर गर्नुस् जसले गर्दा तपाईहरुको BLE एक्जामको प्रिपरेसन राम्रो हुन सकोस् र तपाईहरुले चाहिँ A ग्रेड तपाईहरुले प्राप्त गर्न सकोस्। थ्यांक्स फर वाचिङ। जय नेपाल।